यतातिर खोला छ हैन, हाम्रो काम गर्ने ठाउँ चाहिँ यतातिर हो। यहाँनिर पनि पानीको भार चाहिँ हल्का बढेको अवस्था छ। यो चाहिँ अब यो पानी चाहिँ नि त यताबाट छिरेको अवस्था छ हैन। भित्र चाहिँ काम भइरहेछ। अब यहाँनिर कन्डिसन अलिक नाजुक भयो भनेदेखि चाहिँ हामीले भित्रको मान्छेलाई बाहिर निकाल्नु पर्ने हुन्छ, रेस्क्यु अपरेसन हान्नु पर्ने हुन्छ गाइज हैन। यस्तो छ पानी। साथी हो, कतिखेर पानी पस्छ के हुन्छ भन्ने कुरो चाहिँ थाहा छैन। यो पानी चाहिँ उतापट्टि यो वालबाट चाहिँ छिरेर आएको हो हैन। यो वाल उतापट्टि चाहिँ पानी चाहिँ अब खतरा छ, बढिरहेछ। सो म तपाईहरुलाई देखाउने कोसिस गर्नेछु हैन। टक ल यता चाहिँ सुरुङ छ यहाँनिर टट। छिरेर आएको उताबाट आएर छ पानी हैन।